बुटवल उपमहानगरपालिका नगर सभा को 12 अधिवेशन शुरू भएको छ। नगर सभा को बैठक में संबोधन गर्दै नगर प्रमुख हेलराज पाण्डेले चालू आर्थिक वर्ष का लागि तय भएका योजनाहरू समयमै सम्पन्न गर्नेतर्फ ध्यान दिने बताउनुभयो। उहाँले नगर का जनप्रतिनिधि र कर्मचारीले अधिकतम समय योजना सम्पन्न गर्न र व्यवस्थित सेवा प्रवाह गर्नतर्फ ध्यान दिने बताउनुभयो। चालू आर्थिक वर्ष में सम्पन्न गर्ने भनिएका सबै योजनाहरू चालू आर्थिक वर्ष भित्रै पूरा गरी आउँदो वर्ष में नयाँ योजना नयाँ शैली र नयाँ अभियान का साथ अघि बढ्ने उहाँले बताउनुभयो। चालू आर्थिक वर्षमा हासिल भएका उपलब्धि र प्रयासहरूको 35 बुँदे सम्बोधन गर्दै उहाँले बोटल उपमहानगरपालिका वडा नम्बर 13 र 17 मा 16 बेडका अक्सिजन सहितका दुई अस्पताल स्थापना गर्ने काम अघि बढेको बताउनुभयो। उहाँले उज्यालो बुटवल अभियान अन्तर्गत बुटवलका 52 स्थानमा उच्च क्षमताका सडक बत्ती जडान संघीय सरकारबाट प्राप्त हुने विशेष अनुदानका लागि बुटवलका पछाडि परेका 6 विद्यालयको स्तरोन्नति लगायतका कामका लागि नगरले अगुवाई गरिरहेको बताउनुभयो। नगर प्रमुख पाण्डेले गत वर्षायाममा बुटवलमा बाढी पहिरोबाट क्षति हुनबाट जोगाइएको र आगामी वर्षमा समेत जोखिम न्यूनीकरणका लागि प्रयास भइरहेको बताउनुभयो। बुटुलको महानगरपालिका वार्ड नम्बर 13 र 17 16 बेडका अक्सिजन सहितका दुई अस्पताल स्थापनाका लागि टेन्डर आह्वान गरी सम्झौता भइसकेको छ। 3 उज्यालो बुटुल अभियान अन्तर्गत बुटुलका 52 स्थानमा उच्च क्षमताका सडक बत्ती जडानका लागि प्रस्ताव तयार गरी संघीय सरकारमा पठाइएको छ। 4 संघीय सरकारबाट प्राप्त हुने विशेष अनुदानका लागि बुटुलका पछाडि परेका 6 विद्यालयको स्तरोन्नति तथा क्षमता वृद्धिका लागि 10 करोड रुपियाँ प्रस्ताव पेश गरिएको छ। 5 बुटोल 15 सिमलारमा नेपालकै आधुनिक र व्यवस्थित कृषि बजार केन्द्र स्थापना गर्ने कामका लागि ईआईए अन्तिम चरणमा पुगेको छ। 6 बुटोल उपमहानगरपालिका वार्ड नम्बर 7 र 8 रहेको ढाको कारखानादेखि उत्तरतर्फको 25 बिघा जग्गा प्रदेश स्तरको हरियाली बस पार्क निर्माणका लागि शिवनगर सामुदायिक वनसँग सहमति प्राप्त भई आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। नगर प्रमुखले प्रस्तुत गरेको प्रगति विवरणमा बुटवलको ठेला व्यवस्थापन ई रिक्सा व्यवस्थापन गर्ने काम जारी रहेको र छाडा चौपाया व्यवस्थापनका लागि कार्यविधि तयार गरी प्रक्रिया अघि बढाएको बताउनुभयो। उहाँले रोजगारदाता र रोजगार प्राप्त गर्ने व्यक्तिबीच समन्वय र श्रम सम्बन्धी सहजीकरणका लागि श्रम बैङ्क स्थापनाको काम अघि बढेको बताउनुभयो। बुटवलको बस्तीमाथि रहेको विद्युत प्रसारण लाइन बस्ती क्षेत्रबाट हटाउन र बुटवलमा विद्युतीय तार भूमिगत बनाउनका लागि नेपाल विद्युत प्राधिकरण छलफल गरी आवश्यक प्रक्रिया अघि बढाएको बुटवलको खानेपानी समस्या समाधानका लागि हिल पार्कमा खानेपानी ट्याङ्की निर्माण गर्ने र चिडिया खोला खानेपानीको निर्मलीकरण गर्ने गरी प्लान्ट स्थापना गर्नका लागि सर्वे गर्ने काम अघि बढेको उहाँले बताउनुभयो। नगरसभाको बैठकमा स्वास्थ्य सम्बन्धी ऐन पहिलो संशोधनको प्रस्ताव विधायन समितिका संयोजक नरेन्द्र बस्नेतले टेबल गर्नुभयो। बस्नेतले प्रस्ताव टेबल बैठक माघ 11 गतेसम्मका लागि स्थगित भएको छ।